स्वागत छ साथीहरु नेपाली ज्ञान रेडियो च्यानलमा आजको श्रृंखलामा हामी एन्ड्रोइड सेट र स्मार्ट वाचको बीचमा चाहिँ कसरी हामी कनेक्सन गर्ने भन्ने कुरा जान्ने छौं त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला भिडियो अन्तिम सम्म हेर्नु होला भिडियो तपाईलाई काम लाग्न हुन सक्छ यदि तपाईसँग स्मार्ट ब्रासलेट छ भने है त सो नयाँ किन्नु भएको छ र अहिलेसम्म कनेक्सन गर्नु भएको छैन भने है त सो आजको श्रृङ्खलामा हामी जान्नेछौँ सो दिलाने गरी लाग्छौँ श्रृङ्खलातर्फ सर्वप्रथम तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ एप इन्स्टल गर्नुपर्नेछ सकेसम्म तपाईँहरूले चाहिँ यो स्मार्ट ब्रासलेटसँग आउँदाखेरिको जुन युजर म्यानुअल रहेको छ त्यसमा रहेको क्युआर कोड हुन्छ त्यो क्युआर कोड स्क्यान गरेर चाहिँ तपाईँले त्यो ब्रान्ड त्यो कुन एप यसले रिकमेन्ड गर्छ भन्ने कुरा त्यहाँबाट थाहा भइहाल्छ यदि तपाईँले त्यस्तो गर्न चाहनुहुन्न र जुन एप भयो भने म चलाउँछु भन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ प्ले स्टोरमा जानुहोला र यो हो स्पोर्ट भन्ने रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो हो स्पोर्ट एप्स यो एप्स र अर्को रहेको छ जुन एपको नाम रहेको छ फिट प्रो भन्ने यो एप पनि काम गर्छ सो यसको अलिकति साइज बढी भएकोले यसलाई मैले अहिले इन्स्टल गरेन मैले चाहिँ यो स्पोर्ट इन्स्टल गरेको छु र इन्स्टल गरिसके पछाडि चाहिँ तपाईँले यसलाई ओपन गर्नुपर्नेछ एपलाई ओपन गरिसकेपछि सबै एग्रिमेन्टहरू एक्सेप्ट गर्नुपर्नेछ एक्सेप्ट गरिसके पछाडि तपाईँले फेरि यहाँनिर आफ्नो ब्लुटुथ अन गर्नुपर्नेछ यसलाई म क्लोज गरिदिन्छु विज्ञापन आएको छ र यहाँनिर अब तपाईँले चाहिँ स्मार्ट वाच जुन रहेको छ स्मार्ट वाच यसमा स्मार्ट वाचमा चाहिँ तपाईँले अब ब्लुटुथ अन गर्नुपर्नेछ ब्लुटुथ अन गर्नुको लागि अब यहाँनिर खोज्नुपर्नेछ तपाईँले जहिले पनि स्मार्ट वाचलाई अन गर्दाखेरि यहाँनिर यो बिच भागमा यसरी प्रेस गरिदिनु होला र प्रेस गरिदिइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो ठाउँमा आउनु होला यो ठाउँमा आइसकेपछि यसलाई 3 सेकेन्डसम्म थिचिराख्नु होला बोलिसकेपछि थिचिराख्नु होला यहाँनिर सुरुमा आएको छ फोन सर्चिङ र यहाँनिर नेक्स्ट गर्ने बित्तिकै यहाँनिर ब्लुटुथको अप्सन आउँछ यहाँनिर हामीले 3 सेकेन्डसम्म प्रेस गरिसक्यो भने यहाँनिर टर्न अफ टर्न अन गर्नको लागि अप्सन आउँछ यदि तपाईँको ब्लुटुथ अफ छ भने यहाँनिर अफ अप्सन देखाउँछ र अन गर्नको लागि तपाईँले यसमा गएर चाहिँ 3 सेकेन्डसम्म थिचिराख्नुपर्नेछ आफै अन हुन्छ ब्लुटुथ अब चाहिँ हामी जान्छौँ फेरि पनि त्यही ठाउँमा यहाँ जान्छौँ र अहिले हाम्रो ब्लुटुथ अन छ कि अफ छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ ब्लुटुथ हामीसँग अफ नै अन नै छ अहिले अन छ सो अब हामी यहाँ गएर अब चाहिँ अब मोबाइल एपमा आउँछौँ मोबाइल एपमा आइसके पछाडि अब यहाँनिर यता तपाईँले हेर्न सक्नुहुन्छ यता 3 डट यसमा जाने र यहाँनिर डिभाइस देख्न सक्नुहुन्छ डिभाइसमा क्लिक गर्नुहोस् डिभाइसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सर्च गरिसकेको छ GM121 भन्ने सो अब सर्च गरिसके पछाडि चाहिँ अब हामी यहाँनिर के गर्छौँ भनेपछि कनेक्सन भइसकेको छ सिन्क्रोनाइज भइरहेको छ अहिले अब हामी यहाँनिर कनेक्सन गर्छौँ ए कनेक्सन हुने बित्तिकै यहाँको सिस्टमको टाइमसँग यहाँको टाइम म्याच हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ 9:22 बजेको छ यहाँ पनि 9:22 बजेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 9:22:23 भइसकेको छ अब यहाँ पनि 9:23 हुनुपर्छ हेर्नुहोस् सिन्क्रोनाइज भइसकेको छ सुरुमा यो स्मार्ट वाच किन्दाखेरि यसमा घडी कुनै पनि मिल्दैन डेट पनि मिल्दैन सो यो कुरा चाहिँ ख्याल गर्नुहोला तपाईँले जब यो स्मार्ट वाच तपाईँको एन्ड्रोइड डिभाइससँग सिन्क्रोनाइज गर्नुहुन्छ कनेक्सन गर्नुहुन्छ तब आफै सबै कुरा भइहाल्छ र यसको चाहिँ एउटा राम्रो सुविधा के छ भने पछाडि तपाईँले यदि फोन र यो स्मार्ट वाचमा कनेक्सन गर्नुभयो भने यो कहीँ कतै फालिदिनु भयो भने तपाईँले यहाँनिर मोबाइल एपमा गएर यहाँनिर फाइन ब्यान भन्ने देख्न सक्नुहुन्छ यहाँनिर फाइन ब्यान सो फाइन ब्यानमा क्लिक गरिदिनु यहाँनिर भाइब्रेसन आउँछ सो यसरी सर्च गर्न सकिन्छ अझ यताबाट पनि हामीले फोन सर्च गर्न सक्छौँ हामी स्मार्ट वाचमा जान्छौँ स्मार्ट वाचमा गइसके पछाडि यहाँनिर चाहिँ अब हामी ब्लुटुथ सेटिङमा जान्छौँ ब्लुटुथ सेटिङको ठाउँमा गइसके पछाडि यसलाई
यहाँनिर हुन्छौँ हामी। अब यो फोन सर्चिङको जुन अप्सन भएको जसलाई हामी लङ प्रेस गर्छौँ 3 सेकेन्डसम्म, है आफै सर्च गर्छ हेर्नुहोला फोन। हेर्नुहोस् फोन सर्च गर्यो, तपाईँले साउन्ड सुनिराख्नु भएको छ फोन सर्चको, यसरी फोन सर्च गर्छ यसले आफै। र यसमा चाहिँ तपाईँले स्क्रिन पनि यो जुन डिस्प्लेमा रहेको छ यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ एपको माध्यमबाट, जुन यहाँनिर चाहिँ ब्यान डिस्प्ले सेटिङ भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्छ र यहाँनिर अप्सनहरू रहेका छन्। सो जस्तै मैले यहाँनिर यसलाई सिलेक्ट गरिदिन्छु र सिन्क्रोनाइज वाच फेस भनेको छ, हेर्न सक्नुहुन्छ एकैछिनमा सिन्क्रोनाइज भइहाल्छ, हेर्न सक्नुहुन्छ सिन्क्रोनाइज भइरहेछ है त। यसरी सिन्क्रोनाइज हुन्छ हेर्नुहोला, हेर्नुहोस् अहिले फ्लावरको आइसकेको छ फोटो, तपाईँले हेर्न सक्नुहुन्छ। अझसम्म हामीले अरू पनि चेन्ज गर्न सक्छौँ मजाले, हेर्न सक्नुहुन्छ यहाँनिर। अब यसलाई लङ प्रेस गर्नुभयो भने जुन सिन्क्रोनाइज गरेका थियौँ त्यो यहाँनिर आउँछ, र फेरि लङ प्रेस गर्छौँ फेरि चेन्ज हुन्छ, लङ प्रेस गर्छौँ फेरि यस्तो आउँछ है, टाइम दिन्छ, ठ्याक्कै लङ प्रेस गर्नुपर्छ फेरि यस्तो खालको आउँछ। सो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ वालपेपर चेन्ज गर्ने, र अब यहाँनिर तपाईँले आफू कति हिँड्नुभयो यो घडी लगाएर भन्ने कुरा सबै डेटाहरू देखाउँछ, वेदरहरू सबै कुराहरू देखाउँछ, र साथसाथै यहाँनिर चाहिँ तपाईँले हातमा लाउनु भयो भने तपाईँको हर्टबिटहरू तपाईँको जुन प्रेसरहरू हुन्छ त्यो सबै देखाइदिन्छ यहाँनिर। एकछिन वेट गर्नुपर्छ हातमा लगाएको, सो हेर्न सक्नुहुन्छ यहाँनिर देखाउँछ डिस्प्लेमा, हेर्न सक्नुहुन्छ हर्टबिट सबै देखाएको छ तपाईँले मजाले देख्नुभएको छ है। सो यो सुविधाहरू रहेको छ यसमा फिटनेसको लागि, स्पोर्ट वाच एकदम दामी रहेको छ, मलाई चाहिँ पर्सनली रूपमा भन्दाखेरि यो सस्तो दाममा राम्रो स्मार्ट वाच रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सो आजको श्रृङ्खलामा मैले तपाईँलाई सिकाएँ स्मार्ट वाच र मोबाइल बिच कसरी कनेक्सन गर्न सकिन्छ, कसरी हल्का सेटअपहरू गर्न सकिन्छ भन्ने कुरा, र मोबाइल फोन र स्मार्ट वाचलाई कसरी सर्च गर्न सकिन्छ हराइएको खण्डमा भन्ने कुरा म तपाईँलाई बताएँ। सो आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, यदि मन परेको छ भने एक लाइक अवश्य दिनुहोला, र च्यानलसँग जोड्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। भन्दा आजको श्रृङ्खलाबाट म छुट्टिन्छु, नमस्कार, फेरि भेटौँला।